टेक्नोलोजी च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज म तपाईँहरूलाई टिकटकमा युजर नेम कसरी चेन्ज गर्ने अथवा टिकटक ह्यान्डल कसरी लिने अथवा कति दिनमा हामीले चेन्ज गर्न सकिन्छ र हामीले युजर नेम टिकटकको चेन्ज गरेर एकदमै हामीले आफै भनेको जस्तो फिटनेस अथवा नेमहरू भयो, आफ्नो पर्सनल नेम भयो, कुनै अफिसियल नेमहरू राख्न सकिन्छ। पक्कै पनि भिडियोलाई स्किप नगर्नु होला, सुरुदेखि लास्टसम्म हेर्नु होला। भिडियो एकदमै छोटो छ र च्यानलमा नयाँ हुनुहुन्छ भने सबैहरूको बेलमा अल थिच्नुलाई लाइक गर्नुहोला। र म यस्तै भिडियो टेक्नोलोजी सम्बन्धी भिडियोहरू पस्किनेछु अथवा तपाईँहरूले कमेन्ट गर्नुहोला कुनै भिडियो बनाउनु पर्ने छ भने, अथवा तपाईँहरूले मलाई सुझाव दिनुहोला कमेन्ट बक्समा आउनुहोस्। पहिले मैले आफ्नो मोबाइलमा आएको छु। मोबाइलमा आइसकेपछि प्ले स्टोरमा गएर यसरी टच गर्नुहोला। प्ले स्टोरलाई हेरेर सर्च बारमा टच गर्नुहोला। माथि सर्च बारमा हेरेर टिकटक भनेर यसरी टाइप गर्नुहोला अनि टच गर्नुहोला। अब हेरेर अपडेट भनेर आएको हुन्छ, तपाईँहरूले अपडेट गर्नुहोला। मैले अपडेट गरिसकेको छु। हेरेर अब मैले यसरी टच गर्छु। टिकटक अकाउन्ट खुलिसकेको छ। हेरेर यो देख्नुहुन्छ, हेरेर प्रोफाइल लेखेको ठाउँमा हेरेर प्रोफाइलमा यसरी टच गर्नुहोला। दाएँ प्रोफाइलले टच गरिसकेपछि हेरेर एडिट प्रोफाइल भन्ने छ। अब हामीले यो एडिट प्रोफाइलमा टच गर्नुहोला। टच गरिसकेपछि अब एबाउट यु भन्ने तपाईँहरूले देख्नुभयो एडिट प्रोफाइलमा। हेरेर तपाईँले चेन्ज फोटो हेरेर फोटो राख्न पनि सक्नुहुन्छ। यसमा टच गर्नुभयो भने सेट फ्रम ग्यालरी भन्ने छ, ग्यालरीबाट लिएर तपाईँले फोटो राख्न सक्नुहुन्छ आफ्नो चाहेको अनुसार। अब हेरेर नेम छ, यो नेमको यतापट्टि टच गर्नुहोला। टच गरिसकेपछि हेरेर तपाईँले अब भनेको छ 7 दिनसम्म यो निकनेम यु ओन्ली बी चेन्ज भनेको छ। तपाईँले अब चेन्ज गरेको 7 दिनसम्म फेरि अर्को चेन्ज गर्न सक्नुहुन्न भनेर यसरी अपडेट भइरहेको हुन्छ। टिकटकमा मैले राखेँ जस्तै राख्न सक्नुहुन्छ। र मैले सेभ गरेँ। भनेर सेभ गरिसकेपछि हेरेर कन्फर्म भन्ने छ, सेट निकनेम भन्ने छ। अनि हेरेर यु क्यान ओन्ली चेन्ज यो निकनेम ओन्स एभ्री 7 डेज भन्ने छ। तपाईँले आज चेन्ज गरेको दिनबाट 7 दिनसम्म फेरि तपाईँले चेन्ज गर्न सक्नुहुन्न भनेर मैले कन्फर्म गरेँ। कन्फर्म गरिसकेपछि तपाईँले देख्नुभयो डेमो भनेर हेरेर मैले राखेँ। अनि त्यसपछि यो युजर नेम भन्ने छ। यो युजर नेम भनेको तपाईँको ह्यान्डल हो। जस्तै तपाईँले कुनै सोसियल प्लेटफर्महरूमा राख्नु पऱ्यो, टिकटकको लिङ्क राख्नु पऱ्यो भने यसलाई हेरेर टच गरेर यो लिङ्क हेरेर देख्नुहुन्छ। तपाईँले हेरेर यसरी गऱ्यो भने लिङ्क माथि कपी भन्ने छ, यसरी आउँछ। त्यसैले हाम्रो यो ह्यान्डल हुन्छ र यो तपाईँले आफ्नो पर्सनल हुन्छ। जस्तै मैले हेरेर यसलाई मैले मेटेँ अनि डेमो भनेर लेखेँ। तपाईँले एबिसिडी कुनै पनि राख्न सक्नुहुन्छ। डेमो सेभ भनेर राखिसकेपछि हेरेर ग्रिन टिक लागेको छ। अब मेरो फाइनली मैले हेरेर गर्छु। जस्तै हेरेर लेखेको छ तपाईँले अब यु क्यान चेन्ज युर युजर नेम ओन्स एभ्री 30 डेज भनेर भने तपाईँले आजको मितिबाट 1 महिनासम्म फेरि तपाईँले यो ह्यान्डल जुन युजर नेम छ ह्यान्डल यो चेन्ज गर्न सक्नुहुन्न भनेर स्पष्ट हेरेर देखाएको छ। अब मैले हेरेर ग्रिन टिक लागिसकेपछि हेरेर सेभमा यसरी टच गरेँ। अब सेट युजर नेम भन्ने छ, सेट युजर नेममा यसरी टच गर्नु होला। टच गरिसकेपछि अब हेरेर डेमो सेट 1 भनेर मेरो सेट भइसकेको छ। अब तपाईँहरूले आफ्नो टिकटकको युजर नेम यसरी चेन्ज गर्न सक्नुहुन्छ। र पक्कै पनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियोलाई सबको सेयर गर्नुहोला। थ्याङ्क यू फर वाचिङ भिडियो।